सबैजनालाई यीशु ख्रीष्टमा जय मसीह। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु आज यो अवसर अनि मलाई मिलेको छ। अनि त्यसै गरी म आदरणीय गुरुबा हाम्रो पास्टर दिनेश सुनवारज्यूलाई एकदमै धन्यवाद दिन्छु। उहाँले यो अवसर दिनुभएको छ वचन प्रचार गर्नका लागि। मेरो आशा छ तपाईहरु सबैजना एकदमै आरामै हुनुहुन्छ, किनकि प्रभुको अनुग्रह कृपा हाम्रो जीवनमा रहँदै आएको छ। हुन्छ, ढिला नगरिकन हामी परमेश्वरको वचनतर्फ जानेछौँ। विशेष गरेर यी दिनमा हामीलाई परमेश्वरको सुरक्षाको निम्ति हामीले धेरै प्रार्थना गरेका छौँ। परमेश्वरबाट आउने सहायताको निम्ति हामी धेरै प्रार्थना गरेका छौँ। सहायता भन्नाले चाहिँ परमेश्वरबाट आउने त्यो हाम्रो भौतिक थोकको सहायताको लागि हामीले धेरै प्रार्थना गरेका छौँ। त्यो प्रबन्धको लागि हामीले धेरै प्रार्थना गरेका छौँ। अनि त्यही कुरासँग सम्बन्धित हामी एउटा इभेन्ट चाहिँ, एउटा घटना चाहिँ इजरायलीहरूको जीवनमा पनि भएको थियो। उनीहरूले चाहिँ परमेश्वरको सुरक्षा, परमेश्वरको त्यो प्रबन्धलाई अनि महसुस गरेका थिए। र त त्यहाँनिर चाहिँ अर्को एउटा कुरा पनि बाँकी छ, जुन कुरा उनीहरूले चाहिँ पछि फेरि माग गरेका थिए। अनि विशेष गरेर मोसाले त्यो कुरा चाहिँ माग गर्नुभएको थियो। अनि जुन कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा पनि खाँचो छ। हुन्छ, आज हामी त्यही खण्डलाई हेर्नेछौँ। तपाईँले मसँग प्रस्थान 33 अध्याय खोल्न सक्नुहुन्छ। प्रस्थान 33 अध्याय। अनि प्रस्थान 33 अध्यायको 1 देखि 3 पद। प्रस्थान 33 अध्यायको 1 देखि 3 पद र त्यसै गरी त्यही 33 अध्यायको 15 देखि अनि 16 पद हामी हेर्नेछौँ। प्रस्थान 33 अध्यायको 1 देखि 3 पद र 15 देखि 16 पद। हुन्छ, म सरस्वती पढ्नेछु, तपाईँले पाउनुभयो होला। 1 पद। तब परमप्रभुले मूसालाई भन्नुभयो, मिस्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरा सन्तानलाई दिन्छु भनेर मैले अब्राहम, इसाक र याकुबसित शपथ खाएको थिएँ। 2 पद। म तिमीहरूका अघि एउटा दूत पठाउने छु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र एबुसीहरूलाई धपाउने छु। 3 पद। दूध र मह बग्ने त्यो देशमा जाओ, तर तिमीहरू हच्ची मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरूला। 15 र 16 पद। 15 पद। तब मूसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। 16 पद। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुनेछौँ? हुन्छ, प्रभुको वचन पढाइ र सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। विशेष गरेर 33 अध्यायमा भन्दा अगाडि हामी 32 अध्यायमा हेऱ्यौँ भनेपछि विशेष के देख्छौँ भन्दाखेरि त्यहाँनिर इजरायलीहरूले सुनको बाछो बनाएर अनि त्यहाँनिर पूजा गरेको त्यहाँ हामी देख्छौँ। अनि त्यस पछाडि अनि मूसा क्रोधित भएर चाहिँ शिलापाठी फुटाएको हामी त्यहाँ देख्छौँ। त्यस पछाडि अनि मूसाले चाहिँ त्यहाँ सम्पूर्ण 12 कुलमध्ये सबैलाई चाहिँ भनेका हुन्छन्, जो परमेश्वरतर्फ छौ म कहाँ आऊ, मतर्फ आऊ भन्दै गर्दाखेरि लेवी कुल चाहिँ मूसातर्फ जान्छन्। र त्यही दिन चाहिँ उनीहरूले चाहिँ 3000 अनि मानिसहरूलाई, आफ्नै दाजुभाइहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँ पुरुषहरूलाई चाहिँ मारेको हामी त्यहाँनिर देख्छौँ। त्यसै गरी त्यो मूर्ति पूजाको कारणले गर्दाखेरि पछि पनि इजरायलीहरू त्यहाँनिर रूढीद्वारा चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ दण्ड दिनुभएको कुरा हामी 35 पदमा, यो 32 अध्यायको 35 पदमा पाउँछौँ। र त्यसै गरी हामी 20 अध्यायमा गयौँ भनेपछि विशेष गरेर 10 आज्ञामा हामी त्यहाँ हेऱ्यौँ भनेपछि प्रस्थान 20 अध्यायको 2 र 3 पदमा आयो भने के देख्छौँ भन्दाखेरि विशेष गरेर मूर्ति नबनाउनु भन्ने कुरा तिनीहरूले चाहिँ स्पष्ट एउटा निर्देशना चाहिँ पाएका हामी त्यहाँनिर देख्छौँ। र विशेष गरेर अनि यहाँ अब आउँदै गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि त्यो उनीहरूको चाहिँ व्यवहार देखिसकेपछि अनि परमेश्वरले चाहिँ अनि मूसालाई यो भन्नु गएको कुरा चाहिँ अघि नै मैले तपाईँहरूको बिचमा पाठ गरिसकेको छु। विशेष अनि यही कुरालाई मूसाले चाहिँ परमेश्वरसँग गरेको अन्तर्विन्ती अनि मूसाले परमेश्वरलाई भनेको ती कुराहरूबाट अनि आजको वचनको शीर्षक अनि मैले चाहिँ परमेश्वरको उपस्थिति बिना
हाम्रो जीवनको यात्रालाई अगाडि नबढाउँ। परमेश्वरको उपस्थिति बिना हाम्रो जीवनको यात्रालाई अगाडि नबढाउँ। यहाँनिर इजरायलीहरू चाहिँ कहाँ छन् भन्दाखेरि अब उनीहरू चाहिँ मिश्र देशको 400 वर्षको दासत्वबाट परमेश्वरले 10 विपत्ति यो मिश्रीहरूलाई चाहिँ पारेर अनि त्यो 10 विपत्ति इजरायलको निम्ति आश्चर्य काम थियो। त्यो द्वारा चाहिँ इजरायलले छुटकारा दिइसकेपछि लाल समुद्रलाई 2 भागमा विभाजन गर्दै थियो बाटो हुँदै उनीहरू चाहिँ अहिले सिनै पर्वतमा आइसकेका छन्। अनि सिनै पर्वतमा आउँदाखेरि चाहिँ 19 अध्यायमा चाहिँ उनीहरू विशेष गरेर परमेश्वरको चाहिँ त्यो उपस्थितिलाई, परमेश्वरको त्यो महिमित उपस्थितिलाई उनीहरू चाहिँ देखेका थिए र अनुभव गरेका थिए। उनीहरूले देखेर 19 अध्यायमा, प्रस्थान 19 अध्यायमा चाहिँ त्यहाँनिर उनीहरू चाहिँ छाउनी हालेर चाहिँ बसेका छन्। त्यहाँनिर परमेश्वर चाहिँ आफैलाई चाहिँ प्रकट गर्नुभएको छ। अनि प्रकट चाहिँ यो सन्दर्भमा उहाँ त्यहाँनिर चाहिँ ठुलो गडाङगुडुङ भएको छ। त्यहाँनिर चाहिँ आगोको धुवाँको मुस्लो छ। अनि त्यहाँनिर चाहिँ त्यो बादलले सेकेको छ। हो, त्यो उनीहरू चाहिँ आफ्नै आँखाले चाहिँ देखेका थिए। परमेश्वरको उपस्थितिलाई उनीहरूले चाहिँ देखेका अनि उनीहरू एकदमै कम्पित भएका थिए। उनीहरू डराएका थिए। परमेश्वरको त्यो उपस्थितिलाई उनीहरूले आफ्नै आँखाले देखेका थिए। अनि यहाँ आइसकेपछि हामी के देख्छौँ भन्दाखेरि अघि 3 पदमा चाहिँ हामीले के देखेका थियौँ भन्दाखेरि परमेश्वर चाहिँ अब म तिमीहरूको बिचमा हिँड्ने छैन। र अगाडि हामीले हेऱ्यौँ भनेपछि के देख्छौँ भन्दाखेरि पहिले नै हामीले विशेष गरेर प्रस्थान 13 को 21 पदमा हेऱ्यौँ भने के पाउँछौँ भने दिनमा चाहिँ बादलको खाममा चाहिँ अनि रातमा चाहिँ आगोको खाममा भनेर चाहिँ त्यहाँनिर प्रभुले चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ दोहोऱ्याएको हामी त्यहाँनिर देख्छौँ। अनि त्यस कारणले गर्दाखेरि अब उनीहरूले चाहिँ परमेश्वरको उपस्थितिलाई अनि त्यो साथलाई चाहिँ उनले थाहा पाउँदै आएका थिए। र यहाँ आइसकेपछि परमेश्वरले चाहिँ यो इजरायलीहरूको हत्ती भनेको चाहिँ एकदमै जिद्दीपन, एकदमै उनीहरू चाहिँ एकचोटि गर्दिन भन्ने र फेरि उत्तिखेर चाहिँ त्यो काम चाहिँ दोहोऱ्याइहाल्ने, एकदमै परिवर्तन नहुन चाहने त्यस्तो किसिमको चाहिँ एउटा हत्ती मन चाहिँ उनीहरूको थियो। उनीहरूको चाहिँ त्यो जिद्दी मन चाहिँ थियो एउटा। अनि उहाँले चाहिँ त्यही सन्दर्भमा चाहिँ यो मूर्ति पूजा, त्यो सुनको बाछो पहिलोपटक बनाएर त्यो मूर्ति पूजा गरेको र इजरायलीहरूले चाहिँ त्यो दण्ड पाएको त्यसको सन्दर्भमा चाहिँ अनि परमेश्वरले मूसालाई भन्दै हुनुहुन्छ। अनि हामी विशेष गरेर हामी चाहिँ सुरुमा के देख्छौँ भन्दाखेरि यो 1 पदमा चाहिँ के देख्छौँ भन्दाखेरि परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञाप्रति इमान्दार हुनुहुन्छ अथवा विश्वासयोग्य हुनुहुन्छ। उहाँले चाहिँ त्यही कुरा याद दिलाउनु भएको छ 1 पदमा चाहिँ। अनि उनीहरूलाई चाहिँ मैले मिश्रबाट ल्याउनुको कारण चाहिँ के हो कि उनीहरूलाई त्यो देशमा लैजानु, कनान देशमा लैजानु हो, जुन कुरा चाहिँ उहाँले चाहिँ अब्राहमसँग अनि इसाकसँग याकुबसित चाहिँ उहाँले करार बाँध्नुभएको, म त्यो ठाउँमा लैजान्छु। उनीहरू चाहिँ एउटा घुमन्ते फिरन्ते जातिको रूपमा चाहिँ अब्राहम अनि इसाक अनि याकुब चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हिँडेको हामी त्यहाँ देख्छौँ। उनीहरूको आफ्नै जमिन थिएन, आफ्नै घर थिएन। अब उनीहरू चाहिँ कनान जाँदैछन्। उनीहरू त्यो आफ्नो त्यो ठाउँ उनीहरूले चाहिँ पाउँदैछन्। परमेश्वरले उनले त्यो ठाउँ दिँदै हुनुहुन्छ। अनि यहाँनिर यो यात्राको क्रममा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा, यो इजरायलीहरूको यात्राको क्रममा चाहिँ 3वटा कुरा चाहिँ उनीहरूलाई चाहिँ खाँचो थियो, 3वटा कुरा उनीहरूलाई चाहिँ चाहिएको थियो। अनि त्यही कुरामध्ये हामीले हेऱ्यौँ भनेपछि हामी 2 पदमा के देख्छौँ भन्दाखेरि पहिलो कुरा चाहिँ परमेश्वरको सुरक्षा चाहिएको थियो उनीहरूलाई। परमेश्वरको सुरक्षा उनीहरूलाई चाहिँ चाहिएको थियो। यहाँनिर के भन्दा 2 पद लेखेको छ, म तिमीहरूको अघि एउटा दूत पठाउने छु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र यबुसीहरूलाई धपाउने छु। यहाँ परमेश्वरले चाहिँ सुरक्षा, रक्षा के द्वारा गर्दै हुन्छ? स्वर्गदूत पठाएर। दूत भनेपछि यहाँ स्वर्गदूत भनेको, स्वर्गदूतले नै उनीहरूलाई चाहिँ सुरक्षा दिने, स्वर्गदूत चाहिँ उनीहरूका दुश्मनहरूसँग चाहिँ लडिदिने। हामीले त्यो यो सुरक्षा भन्ने कुरा चाहिँ हामीले यो अगाडि पनि हामी प्रस्थान 23 को 20 पदमा पनि हामी त्यहाँ पाउँछौँ। त्यहाँनिर हामी उहाँले चाहिँ म स्वर्गदूतद्वारा तिमीहरूको रक्षा गर्छु भनेर। अनि मानिसको जीवनमा चाहिँ के हो भन्दाखेरि एउटा जहिले पनि हामीलाई जहिले पनि सुरक्षा, हामीलाई केही रोग नलागोस्, कुनै पनि हामीलाई एक्सिडेन्ट नहोस्, कुनै चोटपटक नलागोस्। अनि मानिसहरूले कहिले पनि हामीलाई चाहिँ त्यस्तो किसिमको तरिकाले चाहिँ व्यवहार नगरून् जुन चाहिँ हाम्रो शरीरले चाहिँ हानि होस्, हाम्रो परिवारलाई हानि होस् तौरबाट चाहिँ कहिले पनि चाहिँ त्यो हानि हुने तरिकाबाट कहिले पनि हामीलाई चाहिँ हानि नहोस् भनेर चाहिँ हामी परमेश्वरसँग चाहिँ बिन्ती गरिरहेका हुन्छौँ कि मानिसहरूले हामीलाई चाहिँ हानि नपुर्याउन्, हाम्रो परिवारलाई हानि नपुर्याउन्। हामी एकदमै सुरक्षा, घरका सबै सदस्यहरू चाहिँ एकदमै सकुशल हुनु, उनीहरूलाई कुनै चोटपटक नलागोस् भनी
हामी चाहन्छौँ र हामी प्रार्थना गर्छौँ हामी प्रत्येकचोटि। हो, हामी त्यो गर्नैपर्छ। यहाँ भन्दै हुनुहुन्छ कि ओ इजरायलीहरू, म तिमीहरूलाई चाहिँ म सुरक्षा दिनेछु, स्वर्गदूतले तिमीहरूलाई सुरक्षा दिनेछ। तिमीहरू त्यो जमिन जो कनान जमिन छ, त्यो कनान देश पाउँदै गर्दाखेरि तिमीहरू चाहिँ त्यहाँ यो एमोरी, कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी, एबुसीलाई चाहिँ तिमीले धपाउनु पर्नेछ। तिमीहरू त्यो आफ्नो बल शक्ति तागतले तिमीहरू त्यो धपाउन सक्ने छैनौ, तर तिमीहरूलाई चाहिँ सहायता चाहिनेछ। त्यो सहायताको द्वारा स्वर्गदूतले चाहिँ त्यो कुरा तिमीले चाहिँ सहायताद्वारा तिमीले चाहिँ त्यहाँनिर कब्जा गर्न सक्नेछौ, उहाँ भन्दै हुनुहुन्छ। अनि हाम्रो जीवनमा चाहिएको के हो? परमेश्वरको सुरक्षा। इजरायलीहरूलाई पनि त्यो सुरक्षा चाहिएको थियो। उहाँले भन्दै हुन्छ म त्यो दिन्छु, परमेश्वरको सुरक्षा। यहाँनिर 2 पदमा हामी त्यहाँ देख्छौँ परमेश्वरको सुरक्षा चाहिँ उनीहरूले पाएका छन्। म दिन्छु भन्दै हुन्छ उहाँले दिन्छु, म मेरो तिमीहरूलाई चाहिने त्यो सुरक्षा म दिन्छु। 3 पदमा चाहिँ के देख्छौँ भन्दाखेरि दुध र मह बग्ने त्यो देशमा जाऊ भन्ने बित्तिकै, दुध र मह भन्ने बित्तिकै त्यहाँ कनान देशमा यता एउटा दुधको खोला, होइन, दुधकोशी भन्छौँ हामी नेपाल, दुधको कुरै, होइन, यतातिर अर्को ठाउँतिर फेरि यो महको खोला बग्ने कोशी जस्तो होइन। र यो भनेको एकदमै उर्वरा हुने त्यो जमिन चाहिँ म तिमीहरूलाई दिन्छु। हामी सबैले थाहा पाएका छौँ कि अनि त्यहाँनिर कति उर्वरा शक्ति हुन्थ्यो भन्ने कुरा चाहिँ हामी सबैले थाहा पाएको कुरा हो। गन्तीको पुस्तकमा हेऱ्यौँ भनेपछि त्यति बेला हामी हेऱ्यौँ भने चाहिँ के पाउँछौँ भन्दाखेरि त्यहाँनिर भेद लिन गएको बेलामा चाहिँ 2 जनाले चाहिँ यो दागको झुप्पा अथवा अङ्गुरको झुप्पालाई 2 जनाले काटेर चाहिँ बोकेको, लट्ठी हालेर चाहिँ बोकेको हामी त्यहाँनिर देख्छौँ। एकदमै उब्जनी हुने त्यो ठाउँ अहिले पनि त्यस्तै इजरायलमा चाहिँ उब्जनी हुन्छ। अनि यहाँ भन्दै हुन्छ कि अर्को हाम्रो जीवनमा चाहिँ चिन्ता हुने कि यो परमेश्वरको बाट चाहिने सहायताको कुरामा, जस्तै हाम्रो चाहिँ भौतिक कुराहरूको बारेमा एकदमै चिन्ता हुन्छ हामीलाई चाहिँ, के खाउँला, के लगाउँला, कस्तो घर होला, जमिन कति होला, घर कस्तो होला, यी कुरामा एकदमै हामी मानिसहरू चाहिँ त्यो फिक्री गर्छौँ, चिन्ता गर्छौँ। त्यो एउटा मानवीय स्वभाव हो। उहाँले भन्दै हुनुहुन्छ कि म तिमीहरूलाई चाहिँ अब यो तिमीलाई चाहिने प्रबन्ध चाहिँ म तिमीहरूलाई चाहिँ जुटाइदिन्छु। दुध र मह बग्ने देशमा तिमीहरू चाहिँ जाओ भनेको तिमीहरूलाई चाहिँ त्यहाँ चाहिँ खाना बस्नको लागि चाहिँ कुनै कुराको अभाव हुने छैन, लगाउनको लागि कुनै अभाव हुने, तिमी चाहिँ प्रशस्त हुनेछौ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ अब अर्को एउटा के सुनिश्चित गर्दै हुनुहुन्छ भनेपछि उहाँकोबाट आउने त्यो प्रबन्ध, त्यो सहायता, त्यो भौतिक थोकहरूको आवश्यकता चाहिँ म पूर्ति गरिदिन्छु, तिमीहरूलाई चाहिँ अभाव हुन्न भनेर चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्छ। हो, हामीले धेरै पटक हाम्रो जीवनका ती आवश्यकताहरूका लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ अनि गरिरहेका छौँ अनि प्रभुले चाहिँ जुटाउँदै आउनुभएको छ। आमेन। अनि यहाँनिर इजरायलले के प्रतिज्ञा गर्दै हुन्छ, म तिमीलाई चाहिने त्यो आवश्यकता, त्यो तिमीहरूलाई चाहिने त्यो भौतिक थोकको सहायता अनि ती सबै चिजहरू म तिमीहरूलाई चाहिँ जुटाउँछु उहाँले भन्दै हुन्छ। परमेश्वरको सुरक्षा पनि हामीले देख्यौँ 2 पदमा। अनि 3 पदको पहिलो खण्डमा हामीले के देख्यौँ भनेपछि परमेश्वरबाट आउने चाहिँ अर्को प्रबन्ध जुटाउने, हामीले चाहिने सबै थोकहरू पनि इजरायललाई दिन्छु भनेर चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ। तर यहाँनिर के छ भने यो 3 पदको चाहिँ अर्को दोस्रो खण्डले के भन्छ भने तर तिमीहरू चाहिँ हट्टी मानिस हौ। हट्टी भनेको चाहिँ एकदमै जिद्दी मानिस, एकदमै भनौँ एरोगेन्ट भन्छ, अनि एकदमै अहङ्कार। उनीहरू चाहिँ म गर्दिनँ भने फेरि उतिखेर चाहिँ गरिहाल्ने अनि त्यो भनेको नमान्ने, त्यस्तो किसिमको एउटा कठोर हृदय भएको ती हट्टी मानिसहरू चाहिँ थिए उहाँले भन्दै हुनुहुन्छ। अनि यो 3 पदको चाहिँ दोस्रो खण्डमा यसकारण म तिमीहरूका बिचमा हिँड्ने छैन, नत्र त बाटैमा तिमीहरूलाई नाश गरौँला। अब उहाँले के देखाउँदै हुनुहुन्छ भनेपछि त्यही यो 32 अध्यायको घटनालाई चाहिँ याद दिलाउँदै हुनुहुन्छ। अनि त्यत्रो 20 अध्यायमा चाहिँ उहाँले निर्देशन दिनुभएको छ तिमीहरू चाहिँ प्रतिमूर्ति अनि कुनै ठोकको मूर्ति नबनाउनु, नढोक्नु भनेर चाहिँ भन्दै हुनुहुन्छ। र यहाँनिर आउने बित्तिकै 32 अध्यायमा उनीहरूले चाहिँ त्यो काम गरेका छन् अनि तिनीहरूको त्यो व्यवहार देख्दै गर्दाखेरि उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने अब म तिमीहरूसँग हिँड्ने छैन। यहाँ हिँड्ने छैन भनेको के भन्दाखेरि त्यो कुरालाई स्पष्ट कहाँ पाउँछौँ भन्दाखेरि 15 पदमा के पाउँछौँ भनेपछि तब मोसाले उहाँलाई भने यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। यहाँ त अलिकति स्पष्ट पार्छ कि तपाईँको उपस्थिति, म बिचमा हिडुल गर्ने छैन भनेको अब परमेश्वरसँगको उपस्थिति उनीहरूको बिचमा चाहिँ हुने छैन। उनीहरूले जुन चाहिँ त्यो महिमित परमेश्वरको उपस्थितिलाई प्रस्थान 19 अध्यायमा चाहिँ उनीहरूले देखेका थिए, अनुभव गरेका थिए विशेष गरेर। अनि त्यही कुरा चाहिँ पछि आएर अनि यो पछि यहाँदेखि तलतिर बल्ल हामी चाहिँ त्यो कुरा देख्छौँ कि उनीहरूले चाहिँ अगाडि पनि त्यहाँ कुरा बताएको छ। यो
पवित्र स्थानको बारेमा चाहिँ तयारी गर्नुपर्ने त्यो ठाउँहरूको बारेमा अनि विशेष पवित्र स्थानको बारेमा चाहिँ निर्माण गर्नुको लागि केही अलिक कुराहरू चाहिँ त्यो बजलेल र उनको सहयोगी चाहिँ ओहिल आपको बारेमा यो प्रस्थान 31 अध्यायमा त्यहाँ बताएको हामी देख्छौँ। अब यहाँ के छ भने अब त्यो परमेश्वरको उपस्थिति चाहिँ हुँदैन, अब म सक्दिनँ ले चाहिँ भन्दैछन्। उनीहरूलाई चाहिँ दुईवटा कुराको अभाव छैन। परमेश्वरको सुरक्षाको उनीहरूलाई अभाव छैन, परमेश्वरबाट आउने प्रबन्धको पनि उनीहरूलाई अभाव छैन, चिन्ता छैन। तर यहाँनिर के भन्दै हुनुहुन्छ भने परमेश्वरले के भन्नुहुन्छ, अब म तिमीहरूका बिचमा हिँड्ने छैन, मेरो उपस्थिति अब तिमीहरूका बिचमा हुने छैन। अनि यो सुन्ने बित्तिकै मूसा निराश हुन्छ। मूसा निराश हुन्छन् अनि मूसालाई त्यो कुरा एकदमै असह्य हुन्छ। उनी बेचैन हुन्छन्। उनले त्यो उपस्थिति परमेश्वरको त्यो उपस्थितिलाई उनले विशेष गरेर अनि प्रस्थान 3 अध्यायमा उनले चाहिँ जलिरहेको पोथाको रूपमा परमेश्वरको महिमालाई त्यो उपस्थितिलाई उनले चाहिँ देखेका थिए। र पछि पनि उनी चाहिँ एउटा यो इजरायलीहरूको प्रतिनिधित्व गर्दै उनी परमेश्वरसँग जाने अनि परमेश्वरको आवाज, परमेश्वरले दिएको निर्देशन के छ अनि त्यो कुरा चाहिँ भन्ने काम चाहिँ गरिरहेका थिए। अब यहाँनिर मूसा के भन्छन् भने उनलाई एकदमै निराश हुन्छ। अनि त्यो कुरा चाहिँ यहाँ अलिकति तलतिर 4 अध्याय तलतिर पनि भनेको हामी त्यहाँनिर देख्छौँ। 4 पद, यो 33 को 4 पददेखि तलतिर त्यो कुरा बताएको हामी त्यहाँ देख्छौँ। र यहाँनिर विशेष गरेर अर्को के छ भन्दाखेरि अब परमेश्वरले के भन्नुहुन्छ भने मेरो उपस्थिति तिमीहरूसँग हुने छैन। हेर्नुहोस् त, उहाँले भन्दै हुनुहुन्छ कि मेरोबाट आउने सुरक्षा हुन्छ, सुरक्षा दिन्छु, तिमीहरूलाई चाहिने सबै थोक जुटाइदिन्छु, म प्रबन्ध मिलाइदिनेछु आवश्यकताको, तर मेरो उपस्थिति हुने छैन। जब मूसा यो सुन्छ उनलाई चाहिँ गाह्रो हुन्छ। अनि मूसाले के भन्छ, एकदमै उनले के भन्छन् भने चाहिँ होइन, तपाईँको उपस्थिति हामीलाई चाहिन्छ, तपाईँको उपस्थितिले हामीलाई अरू मानिसहरू चाहिँ छुट्याउँछ, अरू मानिसहरू पनि सुरक्षित, अरू मानिसलाई चाहिँ खाना लाउनको लागि अभाव भएको छैन, तर हामीलाई चाहिँ छुट्याउँछ भने त तपाईँको उपस्थितिले छुट्याउँछ भनेर यो 15 र 16 पदमा भनेका छन्। त्यस कारणले गर्दा प्रियहरू यो परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनको यात्रामा खोज्न जरुरी छ। यहाँ मूसाले के महसुस गर्दैछ भने चाहिँ परमेश्वर तपाईँको उपस्थिति बिना हाम्रो कनानको यात्रा सम्भव छैन। उनले के भन्छ भने अब हामी बढाउँदैनौँ कि तपाईँको उपस्थिति हामीलाई एकदमै चाहिएको छ, तपाईँको उपस्थिति बिना हामी त्यो कनानको यात्रा चाहिँ पुरा गर्न सक्दैनौँ। उनले चाहिँ महसुस भएको छ। हो, सुरक्षा छ, स्वर्गदूत पठाउँदै हुनुहुन्छ, त्यो प्रबन्ध उनीहरूलाई जुटाउँदै हुनुहुन्छ, तर मूसाले भन्दैछन् यहाँनिर 15 पदमा, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस् भन्दै हुन्छ। उनीहरू चाहिँ सिनै पर्वतमा छ। अब भन्छ अब यहाँबाट उता नलानुहोस्, हाम्रो यात्रा बढ्दैन, हामीलाई त्यो कनान चाहिँदैन यदि तपाईँको उपस्थिति गएन भने। धेरै पटक हाम्रो जीवन चाहिँ कस्तो हुन्छ भन्दा परमेश्वरको सुरक्षा, परमेश्वरको प्रबन्ध भयो भने कतिपटक हामीले परमेश्वरको उपस्थितिलाई बिर्सिन्छौँ, परमेश्वरको उपस्थितिलाई खोज्दैनौँ। आज धेरै पटक हामी चाहिँ परमेश्वरको उपस्थितिका मण्डलीमा मात्रै अनुभव गरिरहेका हुन्छौँ। जति बेला सङ्गतिमा पहिला एउटा बानी हुन्थ्यो नि, हामी मण्डली एउटा भौतिक भवनभित्र आएर अनि त्यहाँनिर हामी एउटा जमातमा मात्रै परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ भन्ने एउटा त्यो धारणा हुन्थ्यो। तर अहिले आज हामीले त्यो भौतिक मण्डलीमा भवनमा नभए तापनि आज हामीले आफ्नो विभिन्न ठाउँमा रहेर आज सङ्गति गर्दाखेरि, अनलाइन सङ्गति गर्दाखेरि आज के हामीले परमेश्वरको उपस्थितिलाई महसुस गरेका छौँ कि छैन? परमेश्वरको उपस्थितिलाई महसुस गर्न एकदमै जरुरी छ। जहाँ परमेश्वरको उपस्थिति छ, मूसाले यो कुरा चाहिँ बुझेको, जहाँ परमेश्वरको उपस्थिति छ, परमेश्वरबाट आउने सुरक्षा, परमेश्वरबाट आउने सहायता, त्यो प्रबन्ध चाहिँ त्यहाँ मिल्छ भन्ने कुरा मूसालाई थाहा थियो। त्यो स्रोत चाहिँ, त्यो सुरक्षाको स्रोत, त्यो सहायताको स्रोत, त्यो प्रबन्धको स्रोत चाहिँ परमेश्वर हुन्छ, परमेश्वरको उपस्थिति हो, परमेश्वर हो भन्ने कुरा चाहिँ मूसाले चाहिँ बुझेका थिए। धेरै पटक चाहिँ हामी चाहिँ त्यो कुरालाई बिर्सन्छौँ। हामी धेरै पटक हामी सुरक्षा भन्छौँ, धेरै पटक सहायता अनि प्रबन्ध, हामीलाई यो चाहियो भन्छौँ। तर कतिपटक हामी प्रभु तपाईँको उपस्थितिले मलाई भर्नुहोस्, तपाईँको उपस्थितिलाई म थाहा गर्न सकूँ, त्यो कुरा हामी बिर्सेका हुन्छौँ। हामीले नयाँ करारमा आयौँ भनेपछि हामी विशेष गरेर हामी हेऱ्यौँ भनेपछि यो
सुसमाचार यूहन्ना 1 अध्यायको हामी 14 पदलाई हेऱ्यौँ भनेपछि हामी विशेष हामी के पाउँछौँ भन्दाखेरि यो पद हामी सबैले थाहा पाएकै हो। अनि सुसमाचार यूहन्ना 1 को 14 पदमा के लेखेको छ भने, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ र जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र जस्तो थियो। आमेन। अनि यहाँ चाहिँ वास गर्नुभयो भनेको छ। जीवल भनेको चाहिँ पुरानो करारमा जसै अघि नै मैले त्यो पवित्र स्थानमा त के हुन्थ्यो भन्दाखेरि जहिले पनि परमेश्वरको उपस्थिति बादलको रूपमा चाहिँ आउँथ्यो। अनि त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति छ भने उनीहरू चाहिँ थाहा पाइराख्थे। अनि आइसकेपछि अब के परमेश्वर स्वयं परमेश्वर, यसो ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो भौतिक शरीरमा परमेश्वरको उपस्थिति उहाँमा थियो र त्यो मानिसहरूका बिचमा उहाँ हुनुहुन्थ्यो। उहाँ स्वयं अनि परमेश्वर भएर त्यो उपस्थिति उहाँमा थियो र मानिसहरूका बिचमा मानिस भएर चाहिँ यस पृथ्वीमा आउनुभयो। र अर्को हामीले धेरैचोटि अनि सुनिरहेको खण्ड, हामीले थाहा पाएको खण्ड, अनि पहिलो कोरिन्थी 3 अध्यायको 16 पद हामीले सबैले थाहा पाइरहेको खण्ड हो। अनि यहाँ यसो लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यहाँ त्यो पाउँछौँ भनेपछि त्यसै गरी यो पहिलो कोरिन्थी 6 अध्यायको 9 देखि 20 मा के पाउँछौँ भन्दाखेरि, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँले तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, विश्व तिमीहरू मोल तिरेर किनेका हो, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। हामी के देख्छौँ भन्दाखेरि नयाँ करारमा आउने बित्तिकै अब परमेश्वरको उपस्थिति आज हाम्रो जीवनमा छ। अनि किनकि आज पवित्र आत्मा चाहिँ हाम्रो शरीरमा वास गर्नुहुन्छ। आज तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई बोक्दैछौँ। पुरानो करारमा त्यो पवित्र स्थानमा केही समयको परमेश्वरको उपस्थिति चाहिँ आउँथ्यो, पछि त्यो गएर चाहिँ मन्दिरमा चाहिँ केन्द्रीय मन्दिरमा रहेको छ, पछि मन्दिर पनि नष्ट भएको छ हैन, पछि फेरि मन्दिर बनेको हामी त्यहाँ देख्छौँ। र त्यस्तो गर्दाखेरि अनि पवित्र आत्मा चाहिँ पुरानो करारमा चाहिँ के विशेष कामको लागि आउने अनि जाने चाहिँ गरेको हामी देख्छौँ। तर प्रियहरू, आज तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई बोकेका छौँ, किनकि स्वयं पवित्र आत्मा परमेश्वर चाहिँ हामीभित्र वास गर्नुभएको छ। तर के आज तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई महसुस गरेका छौँ, थाहा पाएका छौँ कि छैनौँ? परमेश्वर त सर्वव्यापी हुनुहुन्छ हैन, जहाँ पनि परमेश्वरको उपस्थिति। तर परमेश्वरको प्रकट अथवा त्यो प्रकटीकरण अनि उहाँ चाहिँ देखा परेको कुरा चाहिँ इजरायलीहरूले चाहिँ पहिला त्यति बेला यो प्रस्थान 19 अध्यायमा त्यहाँनिर उनीहरूले चाहिँ त्यो अघि नै बादल अनि त्यस पछाडि आगो अनि विभिन्न त्यो हावाको झोक्काको रूपमा त्यहाँनिर उनीहरूले चाहिँ त्यो देखेका थिए। अब आइसकेपछि आज प्रियहरू, आज तपाईँ र मैले यता आउँदाखेरि, नयाँ करारमा आउँदाखेरि, आज तपाईँ र मैले यीशु ख्रीष्टमा विश्वास गर्ने बित्तिकै पवित्र आत्मा हाम्रो जीवनमा वास गर्नुभएको छ। तर प्रियहरू, आज के तपाईँ र मैले पवित्र आत्माको उपस्थितिलाई के थाहा पाएका छौँ कि छैनौँ? जसै हामी बाहिर यो अब जाडो मौसम सुरु हुँदैछ अनि जाडो यी महिनाहरूमा जब हामी चाहिँ कौसीमा बसेर अनि घाम ताप्नलाई एकदमै मन पराउँछौँ। जब हामी घाममा जान्छौँ बिस्तारै शरीरले हामी तातो महसुस गर्छ। तर आज के पवित्र आत्मा हाम्रो शरीरमा वास गर्नुभएको छ। आज तपाईँ र म पवित्र आत्माको मन्दिर हौँ। तर के आज तपाईँ र मैले पवित्र आत्मालाई बोकेका छौँ? तर पवित्र आत्मालाई को उपस्थितिलाई थाहा गरेका छौँ कि छैनौँ? महसुस गरेका छौँ कि छैनौँ? इजरायलीहरूले चाहिँ उनीहरूले चाहिँ विशेष गरेर जब मूर्ति पूजा गरिसकेपछि अनि परमेश्वरले के भन्नुभएको थियो, म तिमीहरूका बीचमा हिँडुल गर्ने छैन। आज प्रियहरू, तपाईँ र मैले चाहिँ कस्तो जीवन बिताइरहेका छौँ? आज हाम्रो यो जीवनको यात्रामा आज तपाईँ र मैले यो मन्दिरलाई कुन कस्तो रूपमा चाहिँ प्रयोग गर्दै आएका छौँ? के साँच्चै नै यहाँनिर परमेश्वरको महिमा भएको छ यो मन्दिरमा? के कुरामा चुकेको छ प्रियहरू? आज आफैले आफैलाई प्रश्न गरौँ। इजरायलीहरूले चाहिँ के भन्दै हुन्थ्यो भने मूर्ति पूजा गरिसकेपछि म तिमीहरूका बीचमा हिँडुल गर्ने छैन, मेरो उपस्थिति तिमीहरूसँग चाहिँ जाने छैन।
आज संज्ञा मात्रै होला प्रियहरू। यदि आज तपाईँ र मैले आज उहाँको वचन अनुसारको त्यो योग्य जीवन बिताएनौँ भने आज त्यो उपस्थितिलाई हामी महसुस गर्न सक्दैनौँ, थाहा गर्न सक्दैनौँ। आज त्यस कारणले गर्दाखेरि आज प्रियहरू, आज हाम्रो जीवनको यात्रामा अघि बढाउनका लागि आज परमेश्वरको उपस्थितिको खाँचो छ। जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँनिर परमेश्वरको सुरक्षा छ। जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ परमेश्वरबाट आउने प्रबन्ध छ। आज प्रियहरू, तपाईँ र म परमेश्वरको उपस्थितिलाई खोजौँ, परमेश्वरको उपस्थितिलाई महसुस गरौँ। अहिलेको समय विशेष गरेर घरहरू हेर्ने हो भनेपछि अहिलेको समयमा अनि एट्याच बाथरुम भएको चाहिँ हामी चाहिँ पाउँछौँ। पहिला गाउँलेको समयमा हेर्ने हो भने चाहिँ घर एक ठाउँ हुन्छ अनि टोयलेट अनि शौचालय अलि टाढा हुन्छ। अनि त्यहाँ के हुन्छ भने घरमा बच्चा छ भनेपछि बच्चालाई बाबु गएर साँझ परेकोलाई जाऊ अनि तिमी आफै गएर चाहिँ टोयलेट गर्न सक्छौ जाऊ भन्दाखेरि उसले भन्छ म जान्न, बुवा तपाईँ आमा तपाईँ नगएसम्म म जान्न भनेर चाहिँ उनीहरूले भन्छन्। उनीहरू एकदमै उनीहरूको भरोसा अनि उनीहरूको बुवा आमामा हुन्छ, किन उनीहरूलाई डर हुन्छ रातको समयमा के कसो हुन्छ उनीहरूलाई थाहा हुँदैन, एकदमै डर मानिरहेका हुन्छन्। उनीहरू चाहिँ लाइट देखाइदिन्छु, ऊ लाइट देखाइदिन्छु म यहाँबाट जाऊ भन्दा पनि उनीहरू बच्चा सानो बच्चा 2-3 वर्षको बच्चा ऊ चाहिँ जान मान्दैन। आज हाम्रो यो जीवनको यात्रा हो प्रियहरू। आज यो जीवनको यात्रा यस पृथ्वीमा हाम्रो तोकिएको आयुसम्म अगाडि बढ्नका लागि पनि हाम्रो यो यात्रा चाहिँ परमेश्वरको उपस्थिति बिना अधुरो हुन्छ। परमेश्वरको उपस्थिति बिना यो हाम्रो यात्रा अपुरो हुन्छ प्रियहरू। आज त्यसै कारणले गर्दाखेरि म तपाईहरु सबैलाई उत्साह दिन चाहन्छु, परमेश्वरको उपस्थितिलाई खोजौँ, परमेश्वरको उपस्थितिलाई महसुस गरौँ र परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छ भने परमेश्वरको उपस्थिति अनुसारको जीवन जिउँ। हाम्रो जीवनले नै परमेश्वरको उपस्थितिलाई चाहिँ देखाइरहेको हुन्छ हामीले कस्तो जीवन जिउँदैछौँ। यो परमेश्वरको उपस्थिति यदि हामी परमेश्वरको स्थितिलाई थाहा गर्छौँ भनेपछि प्रियहरू, महसुस गर्छौँ भनेपछि प्रियहरू, आज तपाईँ र म धेरै पटक चाहिँ ती पाप गर्नहरूबाट चाहिँ रोकिएका हुन्छौँ, किनकि परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर पवित्र आत्मा चाहिँ मसँग हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ भने अनि ती कुराबाट हामी सचेत हुन्छौँ। हाम्रो दिमाग चाहिँ त्यो कुरामा चाहिँ कन्सियस भएको हुन्छ, सचेत भएको हुन्छ अनि हामी चाहिँ पाप गर्नबाट बाँचिन्छौँ। त्यस कारणले गर्दाखेरि आज म त्यही उत्साह दिन चाहन्छु, परमेश्वरको उपस्थितिलाई खोजौँ। मुसाले भनेको कुरालाई म एकचोटि फेरि याद दिलाउन चाहन्छु। 15-16 पदमा उनले भनेका छन्, तपाईको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उतार्न लानुहोस्। हाम्रो जीवनमा पनि तपाईँ र म प्रियहरू अधिक भनौँ, यो कुरामा दृढ भनौँ, प्रभु तपाईको उपस्थितिले म थाहा गर्न सकौँ, तपाईको उपस्थिति बिनाको मेरो जीवन चाहिँ अगाडि बढ्न सक्दैन र मलाई प्रत्येक दिन तपाईको उपस्थितिलाई महसुस गर्नलाई मलाई सहायता गर्नुहोस्। आज परमेश्वरको उपस्थितिलाई खोजौँ प्रियहरू, परमेश्वरको उपस्थितिलाई खोज्न टाढा जानु पर्दैन। हाम्रो हृदयमा पवित्र आत्मा वास गर्नुभएको छ। हामी प्रार्थना गरौँ, परमेश्वरको वचन अध्ययन गरौँ, मनन गरौँ, सङ्गतिमा सहभागी रहौँ र परमेश्वरको उपस्थितिलाई महसुस गर्दै गरौँ। आज हामीलाई विशेष गरेर कतिपटक हामीलाई यो सुरक्षाले, कतिपटक हामीलाई यो आवश्यकता सहायताले नहुँदाखेरि कतिपटक हामीले कहिले कहिले परमेश्वर चाहिँ छैन, परमेश्वर नै हुनुहुन्न, परमेश्वर मसँग हुनुहुन्न क्या हो भने हामी चाहिँ शङ्का गरिरहेका हुन्छौँ। तर प्रियहरू, आज हाम्रो जीवनमा परमेश्वरको उपस्थिति छ भन्ने कुरा जब हामीले चाहिँ त्यो कुरा चाहिँ दृढता लिन्छौँ, त्यो कुरालाई मानिलिन्छौँ भनेपछि निश्चय नै हामीलाई चाहिने त्यो सहायता, चाहिने त्यो सुरक्षा परमेश्वर स्वयं आफैले जुन कुरा इजरायलीहरूलाई दिनुभएको थियो हुन्छ। परमेश्वरले यस वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। विशेष परमेश्वरलाई धेरै धन्यवाद। अनि मण्डली परिवारलाई मैले सम्झिरहेको छु, प्रार्थनामा याद गरिरहेको छु। अनि हामी अहिले अनलाइन पढाइ गरिरहेका छौँ। मेरो श्रीमती अब बिटिएस फाइनल इयरको पढाइमा हुनुहुन्छ। मैले चाहिँ 1 वर्ष फेरि यो काउन्सिलिङ कोर्स गर्दैछु। अहिले हामी सुर्खेतमा छौँ। अनलाइन क्लासहरू भइरहेको छ। हाम्रो पढाइको लागि निरन्तर प्रार्थना गरिदिनु होला। हुन्छ। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। जय मसीह। सबै मण्डली परिवारलाई सबैजना सुरक्षित हुनुहुन्छ भनिकन म आशा गर्दछु र प्रभुले तपाईँहरू सबैजनालाई
एकदमै अनुग्रह गरिराख्नु भएको छ। आजको वचनबाट हामीलाई आशिषित तुल्याउनु हुने हाम्रो प्रभुमा आदरणीय भाइ चन्द्र सूर्य भाइलाई म धन्यवाद दिन चाहन्छु। मेरो हृदयको अन्तस्करणबाट उहाँले सहर्ष स्वीकार गरिकन आज सुर्खेतबाट प्रभुको वचनलाई रेकर्ड गरिकन हामी बेथलेहेम मण्डली परिवारलाई यो वचन पठाउनु भएको छ। भाइलाई धन्यवाद। अनि यो वचनबाट हामी धेरै आशिषित र उत्साहित भएका छौँ। यतिखेरको समय साँच्चै नै हामीलाई सुरक्षाको आवश्यकता हामीले महसुस गरिराखेको अवस्थामा कसरी इजरायलीहरूलाई परमेश्वरले मिस्र देशबाट कनानमा लाँदा कस्तो प्रकारको सुरक्षा गर्नुभयो भन्ने विषयमा हामीले सुनेका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु तपाईँ परमेश्वरलाई समय म धन्यवाद दिन चाहन्छु। आजको वचनको लागि धन्यवाद छ। तपाईँले आफ्नो छोराद्वारा बोल्नुभयो र मण्डलीलाई तपाईँले आशिष ल्याउनु भएको छ, उत्साह दिनुभएको छ, पवित्र आत्माको अभिषेक तपाईँले पठाउनु भयो। यसको लागि तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु प्रस्थानको पुस्तकबाट तपाईँको दासद्वारा तपाईँ बोल्नुभयो कि विशेष गरिकन परमेश्वरको उपस्थिति बिना हाम्रो जीवनको यात्रा अघि हामी नबढाउँ भन्ने विषयमा, परमेश्वरको उपस्थिति बिना हाम्रो जीवनको यात्रालाई अगाडि नबढाउँ भन्ने विषयमा आज बिहान हामीले सुन्दै थियौँ। साँच्चै नै तपाईँको उपस्थिति बिनाको हामीले योजनाहरू कार्यहरू सबै विफल हुँदछन् र जब तपाईँको उपस्थिति हाम्रो जीवनमा आउँदछ अनि हामीहरू सफलता हुनेछौँ। र इजरायलीहरूले तपाईँको उपस्थितिको महसुस गरे अनि त्यहाँ सुरक्षा थियो। तपाईँ प्रभुको उपस्थितिलाई तिनीहरूले प्रत्यक्ष देखे, किनभने तपाईँले दिनमा बादलको खाँबो रातमाको ज्वाला गरिकन तपाईँले मिस्रबाट कनानमा लैजानुभयो र तपाईँले अब्राहम इसाक याकुबद्वारा तिनीहरूलाई प्रतिज्ञा गर्नुभयो उनीहरूलाई बचाउने, उनीहरूलाई सुरक्षा दिने। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। यसै गरिकन अहिलेको वर्तमान परिस्थिति यो कोभिड-19ले गर्दा अहिले भयावह एउटा त्रसित स्थिति भएको अवस्थामा तपाईँले आफ्नो प्रियहरूलाई दिनुभएको सुरक्षाको लागि म तपाईँलाई धन्यवाद दिन्छु। यो विषम परिस्थितिमा तपाईँ परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छ भन्ने कुरो नबिर्सिनको लागि, तपाईँ परमेश्वरमाथि भरोसा गर्नलाई, आशा गर्नलाई, विश्वास गर्नलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना म चढाउँदछु। धन्यवाद दिन्छु प्रभुजी, तपाईँको उपस्थिति छ भन्ने कुरो बुझ्नको निम्ति, तपाईँको साथ छ, तपाईँले हामीलाई देख्नु भएको छ भन्ने कुरो जान्नको लागि हाम्रो विश्वासीलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। ती इजरायलीहरूले त्यो लामो समय वर्षौँसम्मको यात्रामा तिनीहरू धेरैजनाले गनगन गरे, कतिजना थाके, कतिजनाले बाटो बिराए, त्यसकारण त्यसको परिणाम तिनीहरूले भोग्नु परेको थियो। र हामी प्रार्थना गर्दछौँ त्यस प्रकारको अधैर्यताको हामीहरूको अहिलेको परिस्थितिमा नटुटेको, स्थिर भएर तपाईँतिर हेर्नलाई, भरोसा गर्नलाई आज तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद दिन्छु। जसरी इजरायलीलाई तपाईँले सुरक्षा गर्नुभयो त्यसै गरिकन तपाईँले आफ्नो चुनेका जनहरूलाई पनि सुरक्षा गर्दै हुनुहुन्छ भनिकन म पूर्ण भरोसा, आशा, विश्वास गर्दछु। धन्यवाद तपाईँ प्रभुलाई सबै कुराको निम्ति। आफ्नो दासलाई तपाईँ प्रभुले आशिष दिनुहोस्, उहाँको अध्ययनमा तपाईँले आशिष दिनुहोस्। धन्यवाद छ देश विदेशमा भएका दाजुभाइ दिदीबहिनी मण्डली परिवारलाई तपाईँले सुरक्षा दिनुहोस्। जुन जुन देशमा हुनुहुन्छ दीर्घकालीन रोगी बिमारीलाई तपाईँले सुरक्षा, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। गाउँघरमा भएका हाम्रा विश्वासीहरूलाई, शाखा प्रशाखा मण्डलीका विश्वासी पास्टर अगुवाहरू तमाम सबैलाई तपाईँको हातमा राख्छु। अहिले कोरोना कोभिडको कारणले गर्दा परिवार आफन्त गुमाएका शोकित परिवारलाई तपाईँको हातमा राख्दछु। अरू रोगले परिवार गुमाएका शोकित परिवारलाई तपाईँले आफ्नो सान्त्वना, शान्ति, धैर्यता र स्थिरता प्रभु तपाईँ परमेश्वरले दिनुहोस् भनिकन बिन्ती प्रार्थनामा चढाउँछु। धन्यवाद सबै कुराको लागि, सबै प्रार्थनामा चढाउँदछु। परम प्रभुले तपाईँलाई आशिष दिउन् र तपाईँलाई सुरक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँमाथि चम्काउन् र तपाईँलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता सधैँ नै सबैजनामाथि एकै नासको भइरहुन्। आमेन। सबैजनालाई जय मसीह। प्रभुले आशिष दिउन्। धन्यवाद।